जेठ 8 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन भए पश्चात देशमा राजनीतिक एवं संवैधानिक संकट पुनः चुलियो। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा एमालेलाई पहिलेकै अवस्थामा बिउताए पनि व्यवहार त त्यसो भएन। तथापि यसबीचमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल बीचमा 1-to-1 वार्ता लगायतका विविध पहलहरू भएका छन्। सबै भेटवार्ताहरू असफल भए पनि जेठ 2 यता पार्टी विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन भएको थियो। तर एमालेको संस्थापन पक्षबाट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कार्यवाही गर्यो। एमाले संस्थापन पक्षबाट निष्कासित स्थायी कमिटी सदस्य डाक्टर भीम रावल बताउँछन्, पार्टी विवाद समाधानका लागि निर्माण गरिएको कार्यदलका संयोजकलाई नै कार्यवाही गरेपछि एकताका लागि थप वार्ता पहल नै भएन। सार्वजनिक रूपमा प्रेस वक्तव्य जारी गरेर जब केपी ओलीजीले हाम्रो पार्टीको तर्फका वरिष्ठ नेताहरूलाई नै कथित कार्यवाहीको नाममा पार्टी सदस्यताबाट निकालिदिने, कार्यदलको संयोजकलाई नै सदस्यबाट निकालिदिने काम गरिसकेपछि यो वार्तालाई अगाडि बढ्न नदिने षड्यन्त्र उहाँले गर्नुभएको, पार्टी एकता गर्ने प्रयासलाई भाँजो हाल्ने काम उहाँले गर्नुभएको भन्ने कुराको पुष्टि भएको छ। त्यसकारण हामी सार्थक वार्ता चाहन्छौँ, परिणाममुखी वार्ता चाहन्छौँ, तर उहाँका यस्ता फुटवादी प्रवृत्तिले गर्दा यो कार्यदल अब विघटित अवस्थामा गयो भन्ने कुरा हामीले त्यसो बेला भनिसकेका छौँ र अल्झाइरहने जालझेलपूर्ण कुरा गरिरहने कुराले वार्ताको सार्थकता रहन सक्दैन भन्ने कुरा हामीले भनिसकेका छौँ। अब जहाँसम्म त्यसपछि केही साथीहरूका बिचमा भएका कुराकानी छन् ती कुनै हाम्रो सम्भवगत निर्णयको आधारमा भएका कुराकानी होइनन्। अब यस्तो अवस्थामा व्यक्तिले मैले केही गर्न सकिहाल्छु कि पार्टी एकतामा कुनै योगदान भइहाल्छ कि भनेर कसैले कहीँ कुरा गरेको अवस्था भनेको त्यो व्यक्तिगत तहको मात्रै हो, हाम्रो सम्भवगत तहको वार्ता त्यो होइन। त्यसो त यसबीचमा प्रधानमन्त्री ओलीले विपक्षी दलहरूसँग मिलेर सरकार गठन गरे। एमाले एकताका लागि दोस्रो तथा युवा नेताहरू लागि परिरहे। पार्टी एकताका लागि भूमिका निभाउन लागि पर्दै आएका नेताहरू पार्टी अध्यक्ष ओलीले जनता समाजवादी पार्टीका केन्द्रीय समितिका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोसँग मिलेर सरकार गठन गर्ने, उता नेपाल पक्ष पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपाका उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चासँगको गठबन्धनमा निरन्तर लाग्ने जस्ता गतिविधि प्रति असन्तुष्ट बन्दै आएका छन्। उनीहरू जसरी पनि पार्टी अध्यक्ष ओली र वरिष्ठ नेताद्वय झलनाथ खनाल माधव कुमार नेपाल बीचमा एकता हुनुपर्ने भन्दै विभिन्न औपचारिक र अनौपचारिक वार्ता र संवादमा जुट्दै आएका छन्। अहिले त लिडरसिप नेतृत्व त हाम्रो केपी शर्मा ओलीजीको नेतृत्व हो नि त पार्टीभित्र, त्यस कारण त्यसलाई मिलाउनुको निम्ति उहाँले पहिलो भूमिका खेल्नुपर्छ, उहाँको पहिलो जिम्मेवारी भने त्यसपछि माधव नेपाल लगायत झलनाथ खनाल लगायतको सम्पूर्ण चाहिँ पार्टी सदस्य पार्टीका चाहिँ नेताहरू पनि त्यही खालको आफ्नो भूमिका निर्वाह चाहिँ गर्नुपर्छ। यस अहिले अब चाहिँ अब कसको बेसी कसको कम भन्ने कुरो भने त त्यो छ रहँदैन है, तर के भने नेताहरूले अब मुलुकको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति बच्दैन, मेरो त एकदम पुरा म गलत पनि हुनसक्छु। अहिले चाहिँ यदि हामी चाहिँ थोरै खस्क्यौँ, हामी चाहिँ अब यदि चाहिँ विभाजनमा गयौँ भनेदेखि चाहिँ संसारको प्र्याक्टिसले देखाएको छैन कि एकपटक खसेपछि फेरि उठेको कमी देखिया छ, त्यस कारण चाहिँ समय त्यो पनि छैन फेरि, त्यस कारण चाहिँ अब नेताहरूले सोच्नुपर्छ भन्ने मेरो चाहिँ कुरा रहेको छ। विशेष गरी प्रतिनिधि सभा संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमाले भित्रकै विवाद समाधान हुन नसक्दा देशकै समग्र राजनीति र व्यवस्थामा समेत संकट देखा परेको छ। संघीय सरकारमा परेको संसदीय संकटको बाछिटा प्रदेश सरकारमा पनि सर्दै गएको छ। एमाले चुकेकै कारण देशमा आज यी संकटपूर्ण अवस्था उत्पन्न भएको विश्लेषकहरूले समेत बताउँदै आएका छन्। तथापि यो समयमा कांग्रेसले एमालेको घर झगडामा ढुङ्गा हान्न नचाहेको कांग्रेस नेता दिव्यमणि राजभण्डारीले बताएका छन्। मलाई अर्काको घर बिग्रिएको बेलामा, अर्काको झगडा भएको बेलामा मलाई त्यहाँ ढुङ्गा हान्नु मन लाग्दैन, अन्त मलाई घर सप्रियोस् भन्ने हुन्छ, किनभने हाम्रो पार्टी पनि फुट्यो, अरूले धेरै कुरा गर्यो, तपाईँ हामी एक हौँ होइन। अब इन्डिभिजुअल नेताहरूको बिचमा हाम्रोमा पनि फरक कुराहरू आइराख्छ, तर हामी राजनीतिको सिद्धान्तको कुरा, देशको हितको कुरा र नेपाली कङ्ग्रेसलाई को भोटर्सहरूको इच्छाको कुरा गर्दाखेरि हामी एक छौँ, हामी मा आफूमा सेक्रिफाइस पनि गर्छौँ र
हाम्रो केन्द्रीय समितिमा केही कुराहरुमा डिस्कसन नेताहरु गर्नुहुन्छ तर निर्णय गर्दाखेरि हामी चाहिँ देश र जनतालाई हेरेर हामीले निर्णय गर्छौँ। हाम्रा संसदीय दलको कुरामा गर्दाखेरि हामीमा कसैको केही डिफरेन्सेस छैन। हामी संसदीय दलमा चाहिँ हामी आफ्ना कुराहरू राख्छौँ र सामूहिक रूपले राखेका कुराहरू राख्छौँ र हाम्रो पार्टीले पार्टीका सभापति संसदीय दलका नेताले गर्नुभएको निर्णयलाई हामी सुरपुर गरेर हामी कार्य गर्छौँ। खनाल नेपाल पक्षले 2075 जेठ 2 नै प्रस्थान र मिलन बिन्दु हुने बटम लाइन राख्दै आएकोमा पछिल्लो समय पार्टी अध्यक्ष ओलीले जेठ 23 गते जेठ 3 को अगावैबाट अगाडि बढ्न सकिने भन्दै पार्टी एकताका लागि आह्वान गरिएको थियो। तर ओलीले पटक पटक यस खाले छलकपट गरेको भन्दै खनाल नेपाल पक्षले आह्वान जालसाजीपूर्ण रहेको भन्दै वक्तव्य प्रकाशन गर्यो। त्यसो त सर्वोच्च अदालतले संस्थापन पक्षबाट गत फागुन 28 गते गठन गरेको 10 महाधिवेशन आयोजक कमिटिले गरेको कर्णाली प्रदेश सभा सांसदहरूमाथि गरिएको कार्यवाहीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। यसले सर्वोच्चले संस्थापन पक्षको उक्त कमिटिका कामलाई वैधानिकता दिन नसक्ने संकेत गरे पनि खनाल नेपाल पक्षले पार्टी एकता निष्कर्षमा नपुगेसम्म विपक्षी गठबन्धनसँगको गतिविधि कायम रहने पनि नेताहरूले बताउँदै आएका छन्। यद्यपि सर्वोच्चको अन्तरिम आदेशले एकताको पहलका लागि इमानदारीपूर्वक पहल गर्न बाटो भने एकपटक फेरि खोलिदिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ।